I have to receive a guest at the airport. मैले एयरपोर्टमा एकजना पाहुनालाई लिन जानुपर्छ. मैले एयरपोर्टमा एकजना पाहुनालाई लिन जानुपर्छ. पाहुना means guest. The bus left 3 hours ago. बस 3 घण्टा अघि छुटेको थियो. बस 3 घण्टा अघि छुटेको थियो. 3 घण्टा means 3 hours. 3 means 3. He used to climb mountains. ऊ हिमाल चढ्थ्यो. ऊ हिमाल चढ्थ्यो. हिमाल means mountain. I am quite penniless. मसँग एक सुका पनि छैन. Or we can also say मसँग फुटेको कौडी पनि छैन. मसँग एक सुका पनि छैन. Or मसँग फुटेको कौडी पनि छैन. How far is your residence? तपाईको निवास कति टाढा छ? तपाईको निवास कति टाढा छ? निवास means residence. टाढा means far. To which place do you belong? तपाई कुन ठाउँको हो? तपाई कुन ठाउँको हो? ठाउँ means place. Where are you taking me? तपाई मलाई कहाँ लाँदै हुनुहुन्छ? तपाई मलाई कहाँ लाँदै हुनुहुन्छ? कहाँ means where. When will we meet again? हामी फेरि कहिले भेट्ने? हामी फेरि कहिले भेट्ने? फेरि means again, हामी means we, and कहिले means when. He doesn't know how to swim. ऊ पौडिन जान्दैन. ऊ पौडिन जान्दैन. पौडी means swim. I'm thinking of going back. म फर्कने सोचमा छु. म फर्कने सोचमा छु. फर्कने means going back. Do you accept American dollar? American dollar चल्छ? Or के तपाई American dollar स्वीकार गर्नुहुन्छ? This is exact translation. के तपाई American dollar स्वीकार गर्नुहुन्छ? But we can also say American dollar चल्छ. Where can I spend the night? राति बास बस्न कहाँ पाइन्छ? राति बास बस्न कहाँ पाइन्छ? Or म कहाँ रात बिताउन सक्छु? म कहाँ रात बिताउन सक्छु? This is exact translation, but we can use this sentence. This is proper one. राति बास बस्न कहाँ पाइन्छ? What time do we start our trek? हामी कति बजे ट्रेक सुरु गर्छौं? हामी कति बजे ट्रेक सुरु गर्छौं? सुरु means start. Next sentence. How many hours will it take? कति घण्टा लाग्छ? कति घण्टा लाग्छ?